पनि बाँच्नु पर्यो सेवा आफ्नो जिल्लामा आफ्नो ठाउँतिर आफ्नो ठाउँमा चाहिँ त्यो राहत चल्दै आएछ बिचरा प्रमोदले चाहिँ त्यो गर्न सकेन अनि अब त्यो सेवा त काका पर्छ होइन प्रमोदको यसलाई एउटा विधिवत रूपमा संस्थाले अब हाम्रो कुल वंशको अभिलेख तयार पार्दै हाम्रो समुदायको हाम्रो परिवारको उत्थानको निम्ति विभिन्न के गर्न सकिन्छ भनेर हामी भेला भइरहेका छौँ प्रतिनिधिज्यूहरू हाम्रो हङकङको पनि भतानी संस्थाको तर्फबाट यहाँहरूलाई पुर्खौँलाई सम्झिन् कि हाम्रो इतिहासमा नै हाम्रो पुर्खाले गरिरहेको पुर्खालाई सम्झेर नै हामी एक हुन्छ नै हिम्मत र साहसले गर्दा हामी यहाँसम्म आयौँ र यसको अवरोध हाम्रो केन्द्रीय सदस्य हाम्रो विष्णु कुमार पाहुनाहरू सहित बसेर हाम्रो सहमतिलाई अन्तिममा अग्रज यो भूमिका जोड लिनु आज फडगर दाजुले उहाँलाई धेरै धेरै धन्यवादको साथै निर्वाचन मण्डलको सदस्य संसद क्षेत्रमा हो उत्कृष्ट रूपमा हामीले पुर्याउनु पर्छ जागिर सन्तोषले लडे खानु सक्छ यो हतियारहरू प्रयोग गर्नु हामीले सम्पत्ति सक्नु पर्छ यति भन्दै म यहाँ भएर टाढाबाट आउनुभएको पोखराबाट आउनुभएको बाबुहरू जानुभयो र यो कार्यक्रम हामीले सल्लाहकार विभिन्न जिल्लाबाट र हाम्रो भन्ने भतानी सल्लाहकारज्यूहरू सम्पूर्ण कार्य समितिका सम्पूर्ण अध्यक्षज्यूहरू क्षेत्रीय अध्यक्षज्यूहरू हाम्रो महासचिवज्यूहरू अहिले हाम्रो चाहिँ 117-118 हाम्रो चाहिँ आजीवन सदस्य भएको छ र हामीले आजीवन सदस्य यो सातवा वर्षलाई पार गर्दै हामीले एउटा राष्ट्रिय कुरा हो र म यति हर्षित छु कि यस्तो महाधिवेशनहरूमा योभन्दा पहिला पनि कतै कतै काम गर्ने म फेरि पनि म एउटा अहिले उमेरको हिसाबले तपाईँहरूलाई सम्बोधनको रूपमा चाहिँ आशीर्वाद मात्र दिन चाहन्छु जसको असर अहिलेसम्म पर्दै गएको छ सायद यो मूल्याङ्कन प्राय कसैले चाहिँ गर्दैन होला हाम्रो चाहिँ आनी बानीशील स्वभाव कस्तो हो त भने परिवारमा अति माया प्रेम श्रद्धा इष्ट मित्र ना तर गाईको तर गाउँछ भने मेरो भाइ चाहिँ कामै कामै धनु हो ए दुध बसाउ त्यो लक्ष्मीले बास गरेको यो सरस्वती हो क्या सरस्वतीले बास गरेको म सर्वप्रथम एकदम छोटकरीमा जान्छु माफी मोबाइल